सबैमा मेरो हार्दिक नमस्कार, जो जो लम्बा भेरी गुड मर्निङ। ललितपुर महानगरपालिकाको यो चाहिँ वान अफ द बिगेस्ट मेगा प्रोजेक्ट हो। यो मेगा प्रोजेक्टको चाहिँ अहिले यो स्टेजसम्म पुग्नको निमित्त यहाँको पूर्ण स्थापित दाईदेखि लिएर उहाँ यो टोलका स्थानीय टोलवासीहरूको जुन अथक प्रयास थियो त्यो प्रयासले चाहिँ मुद्दा जित्यो। मुद्दा जितेपछि यहाँको यो चौधरो पनि दसाना दुई पैसाको यो सप्त पाताल पोखरीको जुन एउटा विद्यालयको नाममा लालपूर्जा गइरहेको थियो त्यो चाहिँ सप्त पाताल पोखरीकै नाममा लालपूर्जा फिर्ता ल्याउन चाहिँ स्थानीय टोलवासीहरू पुनर्स्थापित लगायत उहाँहरू सबै सफल हुनुभयो। त्यसको निमित्त उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद र बधाई ज्ञापन पनि मैले गरेँ। र त्यसपछि उहाँहरूको यो लालपूर्जा सप्त पाताल पोखरीकै नाउँमा आइसकेपछि अब यहाँ चाहिँ एउटा मास्टर प्लान बनाउनुपर्छ। तपाईँले चाहिँ जे पाए त्यो नगर्नुहोस्। कसैले मेरो आमाको नाउँमा एउटा चैते बनाउला, कसैले मेरो बुवाको नाउँमा एउटा पाती बनाउला भनेर चाहिँ आउनुहोला, तर उहाँहरूलाई चाहिँ तपाईँले डिस्करेज चाहिँ नगर्नुहोस्। तर अहिलेको निमित्त चाहिँ बनाउनु नदिनुहोस्। हाम्रो मास्टर प्लानले चाहिँ के चिज माग्छ ती कुरामा उहाँहरूको सहमति भयो भने बनाउन दिनुपर्छ भन्ने हिसाब किताब राखेर हामीले यसको डिपिआर गराउनुतर्फ हामी लाग्यौँ। र त्यही मौकामा मैले चाहिँ एकचोटि हाम्रो यो पूर्णबहादुर थापा, उहाँ पहिलाको पूर्णचन्द्र थापा, उहाँ चाहिँ पहिलाको आर्मीको चिफ साहब हुनुहुन्थ्यो, उहाँको क्वार्टरमा गएर मैले उहाँलाई चाहिँ यो यतातिरको पुलिसमा पुखुको सन्दर्भमा कुरा गरेँ। मैले उहाँलाई भने हामी सानो छँदाखेरि यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, तसर्थ अहिले आर्मीले लिइसकेपछि यो चाहिँ मतलब कमलको फुल फुल्ने त कुरा छोडौँ, यो ठाउँ हेर्दाखेरि पनि घिनलाग्दो छ, तसर्थ चिफ साहब यो जग्गा चाहिँ ललितपुर महानगरपालिकालाई फिर्ता दिनुहोस्, हामी यहाँ चाहिँ कमलको फुल फुलाउँछौँ भनेर मैले उहाँलाई भने। र उहाँले चाहिँ ओके मेयर साहब डन डिल भन्नुभयो। नभन्दै दस एघार दिनमा चाहिँ हामीले महानगरमा बसेर एमओयू साइन गरेर यो स्तूपको दक्षिण र स्तूपको पश्चिमतर्फको तिनवटा पोखरीहरू, जुन पोखरीमा अघि मैले भने त्यहाँ चाहिँ कमलको फुल फुल्थ्यो, त्यो पोखरी चाहिँ हामीले फिर्ता पायौँ। र त्यसको क्षेत्रफल लगभग 30 रोपनी जति हुन्छ भन्ने चाहिँ हाम्रो आकलन छ। र अहिले हिसाब किताब गर्दाखेरि चाहिँ 29 रोपनी चाहन्छौँ, त्यहाँ निस्केको छ, लगभग 30 रोपनी नै छ। तसर्थ अब यो दुइटैमा चाहिँ हामीले टिपिआर गरायौँ, मास्टर प्लान बनायौँ, र अब यो सप्त पाताल पोखरीको चाहिँ ऐतिहासिक महत्त्व छ। रातो मच्छिन्द्रनाथको जात्रा समापन भइसकेपछि जात्रा चाहिँ एकदमै राम्रोसँग सम्पन्न भयो भनेर स्वर्गमा पनि दुईवटा भँगेर उडाएर चाहिँ जानकारी गराउनु पर्ने, वर्षीलोकमा पनि दुईवटा माछा छोडेर चाहिँ जानकारी गराउनु पर्ने, र यसको निमित्त चाहिँ यहाँ एक दिनको ठुलो कार्यक्रम हुन्छ, त्यो कार्यक्रम चाहिँ गरिराखेको ठाउँ हो। तर योभन्दा अगाडि अब यहाँ चाहिँ मतलब स्कुलको चाहिँ 12 भवनहरू थियो, 12 छाप्रोहरू थियो, तहराहरू थियो, तसर्थ पोखरीको साइज भनेको त पोखरी त छँदै थिएन, माछा कहाँ छोड्ने, त्यो चाहिँ समस्या थियो। तसर्थ अब त्यो समस्या रहँदैन, र अब उपरान्त यो कार्यक्रम हामीले राम्रोसँग गर्न सक्ने हुन्छौँ। र अहिले नै भनौँ न, अब श्रावणको 17 रस तानेर दाउलखेल लगेपछि 17, 18, 19, 20 चाहिँ भोटो जात्रा हुन्छ, त्यसपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ, त्यो पछि यहाँ चाहिँ जुन कार्यक्रम गरिन्छ त्यो पटक चाहिँ भव्यताका साथ कुनै कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ सुझाव दिएँ। बस एउटा कार्यक्रम त्यो छ। अब हामीले अहिलेको सन्दर्भमा चाहिँ यो डिपिआर अन्तर्गत हामीले जुन काम गऱ्यौँ यसको चाहिँ अहिले शुभारम्भ हो। यो अहिले पोखरीको सेप निस्केको छ, र यहाँ चाहिँ यसको टेक्निकल ब्याकग्राउन्डको सन्दर्भमा हाम्रो इन्जिनियर प्रदीप पौडेलजीले चाहिँ प्राविधिक दृष्टिकोणमा चाहिँ तपाईँलाई जानकारी गराउनु हुनेछ। र अहिले मैले मात्र यहाँहरू सबैलाई हार्दिक आजको यस कार्यक्रममा तपाईँहरू आइदिनु भयो स्वागत गरेँ।